गुड मॉर्निंग फ्रेंड्स, वेलकम बैक टू माय चैनल जेनिस लाइफ। आज चाहिँ सैटरडे हो त सैटरडे चाहिँ मेरो अफिसको छुट्टी हुन्छ। त तपाईहरु हेर्नै हुँदैछ नि त, यो चाहिँ मेरो एउटा सानो स्मल लन्ड्री रुम हो। त यहाँ चाहिँ मेरो वाशिङ मसिन रहन्छ। त आज चाहिँ म वाशिङ मसिन क्लिन गर्नेको साथसाथमा मेरो लन्ड्री रुमको पनि एउटा मेकओभर गर्छु। किनभने यो पूरा डस्टहरु डस्टहरु जमा भइरहेछ। यहाँ धुलोहरु यो क्याबिनेट छ नि सानो, यो क्याबिनेट
अल इन वान पट युज गर्दैछु वासिङ मसिनमा लुगा धुनुको लागि। देख्नु हुँदैछ यो भित्र डिटर्जेन्ट पनि छ, लिक्विड डिटर्जेन्ट। साथमा छ ब्लू, व्हाइट कपडाको लागि यो भित्र ब्लू पनि छ र के भन्छ क्लथ फ्याब्रिक सफ्टनर भन्छ नि त्यो राम्रो स्मेल आउँछ त्यो पनि छ, फ्रेसनर। यो तीनटालाई कम्बाइन गरेर यो भित्र यो ब्लब भित्र हालेको छ। त यहाँ तपाईँ हेर्नु सक्नुहुन्छ। आफ्टर युज यसको रिजल्ट चाहिँ बहुत राम्रो थियो।